अब हामी क्वेसन नम्बर 11 मा ट्रायंगल्स एन्ड क्वाड्रिल्याटरल्स च्याप्टरबाट रहेको छ यो क्वेसन। फर्स्टमा क्वेसन लेख्यो भने इन द फिगर अलोङ साइड, यहाँ फिगर रहेको छ एबीसीडी इज अ प्यारालेलोग्राम। एबीसीडी चाहिँ हाम्रो प्यारालेलोग्राम हो। हाम्रो यहाँ एबीसीडी लाई हामीले मजाले देख्न सक्नुपर्छ है। एबीसीडी चाहिँ प्यारालेलोग्राम हो। एन्ड बीसीईएफ, बीसीईएफ इज अ रेक्टेंगल भन्छ। यो भित्रको पार्ट चाहिँ बीसीईएफ चाहिँ हाम्रो रेक्टेंगल हो। अब राइट अ रिलेसन बिट्विन ट्रायंगल्स एबीएफ, एबीएफ यसलाई मैले यहाँ बनाएको छु एबीएफ यो ट्रायंगल एन्ड डीसीई, डीसीई यो ट्रायंगल। यो दुईटा ट्रायंगल बीचको रिलेसन कस्तो हुन्छ हामीले बनाउनु पर्ने छ। अब रिलेसन बनाउनको लागि हामीसँग के थाहा छ, एबीसीडी, एबीसीडी इज अ प्यारालेलोग्राम अनि बीसीईएफ इज अ रेक्टेंगल। अब यो दुईटा ट्रायंगललाई मात्रै हेर्ने, एबीएफ र डीसीई यो दुईटा ट्रायंगललाई मात्र हेर्दै गर्दाखेरि हामीसँग क्वेसनले हामीलाई यहाँनिर राइट एंगल दिएको छ अनि यो दिएको छैन है। यति दिइसकेपछि हामीलाई यहाँ राइट एंगल, यो एउटा रेक्टेंगल हो भने थाहा हुने बित्तिकै यसको भित्रको सबै इन्टर्नल एंगल्स त 90 डिग्री हुन्छ। यो पनि 90, यो पनि 90, यो पनि 90। तर अब हामीलाई त यो एबीएफ, एबीएफ यो ट्रायंगल र सीईडी यो ट्रायंगल को रिलेसन बनाउनु छ। यो राइट हुन्छ भने यो पनि राइट, किनभने दुईटा जोडेर 180 हुनुपर्छ जहिले पनि लिनियर पेयरमा। त्यही कारणले एंगल एएफबी, ए अथवा बीएफए इक्वल्स टु एंगल सीईडी पनि 90। यसलाई हामीले राइट आर लेख्यौं। किन भन्दाखेरि बीसीएफई चाहिँ बिङ रेक्टेंगल, यो रेक्टेंगल भएको कारणले यो पनि 90 भयो, यो पनि 90 भयो। त्यहाँदेखि एबी इक्वल्स टु सीडी, एबी हाम्रो यो साइड यहाँ एबी र सीडी हाम्रो यो साइड सीडी। ट्रायंगलको साइड यो फिगरमा हेर्दाखेरि एबी यहाँ छ, सीडी यहाँ छ। यो दुईटा के छ, प्यारालेलोग्रामको अपोजिट साइड्स हो। त्यही कारणले अपोजिट साइड्स अफ प्यारालेलोग्रामको रिजनले राइटको अपोजिट छ, यहाँ पनि राइट एंगलको अपोजिट छ। त्यही कारणले यसलाई हामीले हाइपोटेन्युस एच भनेर रिप्रेजेन्ट गर्यौं। त्यसरी नै एफबी, एफबी भनेको यो साइड भयो, यहाँ एफबी ट्रायंगलमा यहाँ छ। अनि ईसी, ईसी भनेको यो साइड भयो। यो दुईटा साइड पनि अपोजिट साइड्स अफ रेक्टेंगल भएको कारणले चाहिँ यिनीहरू पनि इक्वल हुन्छ दुईटा। अब यो अघि राइट हाइपोटेन्युस, अब यसलाई साइडले रिप्रेजेन्ट गर्यौं भने हाम्रो कुन एक्जियमले कङ्ग्रुएन्ट हुने भयो भन्दाखेरि ट्रायंगल एबीएफ इज कङ्ग्रुएन्ट टु ट्रायंगल डीसीएफ बाई आरएचएस एक्जियम। चाहिँ हामीलाई बी नम्बर क्वेसनमा prove that the area of parallelogram ABCD is equal to the area of rectangle BCEF भनेको छ। ABCD parallelogram को एरिया र BCEF को एरिया इक्वल देखाउनु छ। पहिला हामीले यहाँ फिगरलाई फाल्टै फाल्टै बनाएर हेर्नु पर्ने हुन्छ। ABCD प्याराग्राम भनेको यस्तो छ, यहाँ AB ए माथि छ ABCD। अब यो प्यारालेलोग्रामको लागि एरिया अफ प्यारालेलोग्राम के हुन्छ त भन्दा बेस इन्टु हाइट। अब यहाँ हामीलाई बीचमा यहाँनिर बीएफ चाहिँ हामीलाई हाइट 90 डिग्री जहाँ छ त्यही हाम्रो के हुन्छ हाइट जहिले पनि है। यो बीएफ चाहिँ हाम्रो हाइट छ। सो बेस भनेको बीसी, हाइट भनेको एफबी लेख्दा भयो। अब त्यसरी नै रेक्टेंगलको लागि पनि हाम्रो रेक्टेंगल यस्तो छ। अनि रेक्टेंगल भनेको बीसीईएफ यहाँ छ। अब रेक्टेंगलको लागि रेक्टेंगलको एरिया के हो, एल इन्टु बी। लेन्थ भनेको बीसी, बीसी हुने भयो, यहाँ बीसी लेखियो। अनि ब्रेथ भनेको बीएफ हुने भयो। सो और एफबी लेख्दा पनि भयो एफबी। अनि हाम्रो एरिया अफ प्यारालेलोग्राम एबीसीडी पनि बीसी इन्टु एफबी आयो। एरिया अफ रेक्टेंगल बीसीईएफ पनि बीसी इन्टु एफबी आयो। त्यही कारणले देयरफोर द एरिया अफ प्यारालेलोग्राम एबीसीडी इज इक्वल्स टु एरिया अफ रेक्टेंगल। हामी सी नम्बर क्वेसनमा पुगेका छौं। इफ द एरिया अफ ट्रायंगल एबीई, एबीई यो ट्रायंगलको एरिया चाहिँ हामीलाई 25 सेन्टिमिटर स्क्वायर दिएको छ। एबीई भनेको यति भाग पर्ने हो। यति भागको एरिया चाहिँ हामीलाई 25 सेन्टिमिटर स्क्वायर दिएको छ। एन्ड द एरिया अफ सीडीई, सीडीई यति यो एरिया अफ ट्रायंगल, यो ट्रायंगलको एरिया चाहिँ हामीलाई 7
सेन्टिमिटर स्क्वायर दिएको छ भने फाइन्ड द एरिया अफ प्याराग्राम एबिसिडी को एरिया निकाल्नु पर्यो। त्यसको लागि हामीलाई सिडिई र अघि हामीले एबिएफ त कङ्ग्रुएन्ट छ भनेर प्रुभ गर्यौँ। अब कङ्ग्रुएन्ट प्रुभ गरिसकेपछि एबिएफ इज कङ्ग्रुएन्ट टु सिडिई अनि कङ्ग्रुएन्ट प्रुभ गरिसकेपछि त यो दुईटाको एरिया पनि इक्वल हुन्छ। एरिया अफ ट्रायंगल एबिएफ इक्वल्स टु एरिया अफ ट्रायंगल सिडिई। अब एरिया अफ प्याराग्रामको लागि यो प्याराग्रामको लागि पहिला हामीलाई के थाहा छ भने यो एबिई ट्रायंगलको एरिया थाहा छ। त्यसैलाई युज गरेर हामीले एबिसिडी प्याराग्रामको एरिया निकाल्नु छ। त्यसको लागि 2 टाइम्स एरिया अफ प्याराग्राम भनेकै एरिया अफ रेक्टेंगल बीसीईएफ अघि इक्वल हुन्छ भने थाहा छ हामीलाई अनि इक्वल्स लेख्ने। अब एरिया अफ रेक्टेंगल भनेको त बीसीईएफ एरिया रेक्टेंगलको एरिया कति हुन्छ भन्दाखेरि 2 टाइम्स यो सेडेड यो एरियाको मात्रै यति ट्रायंगलको एरिया मात्र बीएफसी को एरियालाई हामीले 2 टाइम्स गर्यौं भने बीएफई को एरियालाई 2 टाइम्स गर्यो भने आउँछ। किनभने एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ द एरिया अफ प्याराग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल्स। यो ट्रायंगल एउटै बेसमा छ नि एफई बेसमा ट्रायंगल बीएफसी पनि छ र रेक्टेंगल बीसीईएफ पनि त्यही बेसमा भएको कारणले चाहिँ ट्रायंगल बीएफसी चाहिँ के हुन्छ लाई चाहिँ हामीले 2 टाइम्स गर्यौं भने चाहिँ रेक्टेंगलको एरिया आउँछ। त्यही कारण एरिया अफ रेक्टेंगल बीसीईएफ इक्वल्स टु 2 टाइम्स एरिया अफ ट्रायंगल बीएफई। अब बीएफई भनेको फेरि के हो त भन्दा एबीई को ई बाट हामीले एबीएफ लाई घटायौं भने बीएफई आयो कि आएन एबीई बाट एबीएफ लाई घटायौं भने एबीई बाट एबीएफ लाई घटाउने। अब एबीई को एरिया अघि दिएको छ 25 माइनस एबीएफ भनेकै डीसीई पनि हो अनि डीसीई को एरिया पनि 7 दिएको छ। यहाँ 7 घटाइदिउँ त्यो गर्दाखेरि भित्रको 18 आयो 18 टु 36 अनि 36 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एरिया अफ प्याराग्राम अथवा रेक्टेंगलको पनि भन्दा हुन्छ। त्यो चाहिँ हाम्रो एरिया अफ प्याराग्राम आयो।